खोज पत्रकारिता केन्द्र खोपकेले खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संयन्त्र द इन्टरनेसनल कन्जोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नालिस्ट आइसिआइजेसँगको सहकार्यमा अवैध रूपमा विदेशमा लगानी गर्ने नेपालीहरूको बारेमा खुलासा गरेको छ। खोज पत्रकारिता केन्द्रले यस खुलासालाई नेपालिक 2019 नाम दिएको छ। यो खोजले अवैध धनको ओसार पोसार कसरी भइरहेको छ र यसमा को को संलग्न छन् भन्ने देखाउँछ। कानून त गैरावश्यक नेपालीले विदेशमा लगानी गर्न पाउने भए पनि कर प्रणाली र सुशासनका दृष्टिले कमजोर मानिने ब्रिटिस भर्जिन आइल्यान्ड जस्ता मुलुकमा कम्पनी खोल्ने र त्यहाँबाट नेपालमा लगानी भित्राउनेहरूलाई पनि खोजको दायरामा राखिएको छ। तर कर सुशासन र राम्रो आर्थिक प्रणाली भएको मुलुकमा गैरावासीय नेपालीले गरेको लगानी यसमा समावेश गरिएको छैन। गैर कानुनी आर्जनको माध्यमबाट सत्ता र शक्तिमा बसेकाहरूसँग मिलिमत्तो गरेर लोकतान्त्रिक शासन प्रणालीलाई नै विकृत बनाउने यो वित्तीय अपराधमा मुलुकभित्र र बाहिरका व्यक्तिहरू संलग्न रहेका छन्। खोज पत्रकारिता केन्द्रले जनाए अनुसार अनुसन्धानको क्रममा आइसिआइजे आबद्ध विभिन्न 6 विदेशी मुलुकका खोज पत्रकारहरूले उपलब्ध गराएका विवरणहरू कम्पनी रजिस्ट्रारको कार्यालयबाट प्राप्त कागजात र अदालती आदेशको अध्ययन गरिएको थियो र ती व्यक्ति र निकायबाट प्राप्त तथ्यलाई डिजिटल अनुसन्धानबाट पनि परीक्षण गरिएको थियो। त्यसकै आधारमा नेपालिक्स 2019 नाम दिएर खोजमूलक सामग्री तयार पारिएका छन्। 54 वर्ष अघि बनेको नेपालीलाई विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 अनुसार नेपालीले विदेशमा लगानी गर्न पाउँदैनन्। अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको संयन्त्र आइसिआइजेले उपलब्ध गराएको विवरण र खोज पत्रकारिता केन्द्र नेपालले गरेको थप अनुसन्धानले 55 जना नेपालीले विदेशमा लगानी गरेको फेला परेको छ। विदेशमा लगानी गर्नेमा नेपालमा नाम चलेका प्रतिष्ठित उद्योगी व्यवसायीदेखि लिएर नामै नसुनिएकाहरू पनि छन्। केहीको ठेगाना पनि खुल्न सकेको छैन। नेपालमै व्यवसाय गर्ने तर गैरावश्यक नेपालीको पहिचान बनाएका कतिपयले पनि विदेश स्थित ट्याक्स हेभन मुलुकमा लगानी गरेको भेटियो। गैरावश्यक नेपालीलाई विदेशमा लगानी गर्न कानूनले रोक त लगाएको छैन, तर उनीहरूले ट्याक्स हेभन मुलुकमा कम्पनी खोलेकाले लगानीको त्यो स्रोतमाथि शङ्का गर्ने ठाउँ भेटिएको छ। हाल सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य पूर्व सांसद वीरेन्द्र महतोको बेलारुसमा ओजेएससी एमकोडर होल्डिङ लिमिटेड कम्पनीमा लगानी रहेको छ। 4 जना लगानीकर्ता रहेको एमकोडरका साझेदारहरूमा गैरावश्यक नेपाली निरज गोविन्द श्रेष्ठ, वीरेन्द्रका दाई गैरावश्यक नेपाली सङ्घ एनआरएनएका पूर्व अध्यक्ष उपेन्द्र महतो र उनका विदेशी साझेदार रोमियो अब्दो हुन्। रोमियो अब्दो नेपालको अहिलेसम्मको सबैभन्दा ठूलो कर छली प्रकरण कर छली गरेर बाहिरिएको टेलिया सोनेराको तर्फबाट एनसेलमा प्रतिनिधित्व गर्ने गर्थे। अब्दो टेलिया सोनेराले नेपालको एनसेल कम्पनीमा लगानी गरिरहेका बेलाका अध्यक्ष समेत हुन्। कागजातहरूले लेबनानी मुलुकका अब्दो 1997 बेलारुसमा व्यवसाय गर्छन् भन्ने देखाउँछ। वीरेन्द्र महतोले 7 वर्ष अगाडि लगानी स्वीकार गरे पनि अहिले भने आफ्नो लगानी नरहेको बताएका छन्। त्यसै गरी उनले रोमियो अब्दोलाई आफूले नचिन्ने दावी गरेका छन्। सन् 2015 आइसिआइजेको पानामा पेपर्स खुलासामा उपेन्द्र महतोका नाममा ट्याक्स हेभन मुलुकमा कम्पनीहरू रहेको उल्लेख गरिएको थियो। अहिलेको नेपालिक्स 2019 गरेको अनुसन्धानमा उनकी श्रीमती समता र उनका साझेदार निरज गोविन्द श्रेष्ठका नाममा ब्रिटिस भर्जिन आइल्यान्ड, साइप्रस, बेलारुस, बेलायत र भारतमा लगानी रहेको देखिएको छ। उनीहरूमध्ये कुनै 2 वा 3 का नाममा रहेका कम्पनीहरूमा स्पार्टली भेन्चर, पङ्कुर फाइनान्स, टिपोलोजिया, मनी स्टार, एमकोडोर, बीएन्डके, एज्ञदीप, युमी नेपाल अर्थक्वेक, नोस्टल बिजनेस कर्प, युमी अपिल नेपाल अर्थक्वेक रहेका छन्। त्यसै गरी प्राप्त विवरण अनुसार आइएमई ग्रुपका चन्द्र ढकालले बेलायतको कम्पनी रजिस्ट्रारको कार्यालय कम्पनी हाउसमा सन् 2002 अगस्ट 9 सन ओड कम्प्युटर कन्सल्टेन्ट्स लिमिटेड खरिद गरेको देखिन्छ। आइसिआइजेको सहयोगमा प्राप्त कागजात अनुसार उनले खरिद गरेको 12 दिनमा कम्पनीको नाम परिवर्तन गरी इन्टरनेसनल मनी एक्सप्रेस आइएमई युके लिमिटेड बनाएका थिए। यसमा ढकाल, उनका भाइ हेमराज, 2 बेलायती र 2 गैरआवासीय नेपालीले लगानी गरेका छन्। गैरआवासीय नेपालीहरूमा बेलायत बस्ने अनिल कुमार लामिछाने र कमल पौडेल रहेका छन्। चन्द्र ढकालले सनोड कम्प्युटर कन्सल्टेन्ट भन्ने कम्पनीलाई इन्टरनेसनल मनी एक्सप्रेस नबनाएको र आफू त्यसमा संलग्न नभएको दावी गर्दै आएका छन्। हेमराज ढकालको लगानी रहेको अर्को कम्पनी
आईएमई होल्डिङ लिमिटेड पनि बेलायतमा दर्ता छ। कम्पनीज हाउसले उपलब्ध गराएको विवरण अनुसार चन्द्र ढकालको नेपालको ठेगाना महाराजगञ्ज 4 काठमाडौँ र बेलायतको ठेगाना पेन्ट्याक्स हाउस साउथ ह्यारो मिडिल सेक्स इङ्ल्यान्ड उल्लेख छ। हेमराजको ठेगाना चाहिँ बेलायतको पेन्ट्याक्स हाउस साउथ ह्यारो मिडल सेक्स इङ्ल्यान्ड लेखिएको छ। त्यसै गरी व्यवसायी अजय सुमार्गीको पनि विदेशमा लगानी रहेको भेटिएको छ। सुमार्गीले 2008 खोलिएको साइप्रसको इयरवेल सर्भिस लिमिटेड कम्पनीमा लगानी गरेका हुन्। म्याग्नम सर्भ सेक्रेटरी लिमिटेड नामक ल फर्मले दर्ता गराइएको इयरवेलका लगानीहरूमा अजय राज सुमार्गी, नेपालस्थित सुमार्गीको कम्पनी मुक्तिश्री प्रालीमा काम गर्ने अर्जुन शर्मा, ब्रिटिस भर्जिन आइल्यान्डको जोधार इन्भेस्टमेन्ट्स प्राली र अरू 12 विदेशी नागरिक रहेका छन्। 2074 पुसमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तयार गरेको प्रारम्भिक अध्ययन प्रतिवेदन अनुसार सन् 2008 2013 सुमार्गीले 9 पटक गरेर 6,31,85,53,355 नेपाली रुपियाँ इयरबेलबाट आफ्ना नेपाली कम्पनीमा भित्राएको देखिन्छ। यस बाहेक पनि सुमार्गीले अरू विभिन्न विदेशी कम्पनीबाट करिब 6 करोड अमेरिकी डलर अहिलेसम्म नेपाल भित्राइसकेका छन्। सुमार्गीले भने साइप्रसको कम्पनीमा आफ्नो कुनै लगानी नरहेको दावी गरेका छन्। त्यसै गरी चौधरी परिवारका 4 नाममा विदेशमा लगानी रहेको भेटिएको छ। अरुण कुमार चौधरी र उनकी श्रीमती शीला, छोरा करण र सुरभान्सको नाममा ट्याक्स हेभन मुलुक ब्रिटिस भर्जिन आइल्यान्डमा अर्सिन लिमिटेड कम्पनी दर्ता गरिएको भेटिएको छ। राजेन्द्र कुमार काब्रा र उनकी श्रीमती रेखा काब्रा विदेशमा लगानी गर्ने अर्को परिवार हो। शुक्रपथ काठमाडौँ ठेगाना उल्लेख गरेका उनीहरूले सन् 2009 ब्रिटिस भर्जिन आइल्यान्डमा फ्रेग्रेन्स टाउन लिमिटेड नामक कम्पनी दर्ता गरेका छन्। कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरका अनुसार राजेन्द्र काब्रा भ्रिकुटी कागज उद्योगका लगानीकर्तामध्ये एक हुन्। त्यसै गरी व्यावसायिक क्षेत्रमा खासै नाम नसुनिएका नेपालीहरूले समेत विदेशमा लगानी गरेको भेटिएको छ, जसमा नमाङ डोलमा उमादेवी सिंहानिया, रिनुका प्रधान, विमल काजी ताम्राकार, विश्वेश्वर सिंह थापा, नवीन्द्र जोशी, विश्वधर तुलाधर, श्याम मिलन श्रेष्ठ, योगलाल श्रेष्ठ, मेनुका श्रेष्ठ जस्ता नामहरू रहेका छन्। गैर कानुनी लगानीमा व्यवसायी मात्रै होइन, एक डाक्टर र एक प्राध्यापक पनि जोडिएका छन्। डाक्टर श्याम बहादुर कर्माचार्य र प्रोफेसर सत्येन्द्र गुप्ताले ट्याक्स हेभनमा लगानी गरेको देखिन्छ। बायोमेडिकल इक्विपमेन्ट विज्ञ डाक्टर श्याम बहादुर कर्माचार्यले ललितपुर महानगरपालिका 2 ठेगाना उल्लेख गरी 2008 ब्रिटिस भर्जिन आइल्यान्डमा सर्जी इलेक्ट्रोमेडिको कम्पनी दर्ता गरेका हुन्। सर्जी इलेक्ट्रोमेडिका नामको कम्पनी नेपालमा पनि दर्ता भएर पोखरामा सञ्चालनमा छ। यो कम्पनीले बायोमेडिकल उपकरण आयात र बिक्री गर्ने काम गर्छ। विदेशमा र नेपालमा एउटै नाम खुलेको यो कम्पनीले डाक्टर र हस्पिटलहरूलाई चाहिने बायोमेडिकल र सर्जिकल इक्विपमेन्ट आपूर्तिको काम गरिरहेको छ। प्रोफेसर गुप्ताले सन् 2004 ब्रिटिस भर्जिन आइल्यान्डमा वनका इन्टरनेसनल इङ्क कम्पनी दर्ता गरेको आइसिआइजेको विवरणमा देखिन्छ। यो कम्पनीमा युरोप, अस्ट्रेलिया, अफ्रिका र दक्षिण अमेरिकाका 12 डाक्टर र प्रोफेसरहरूको लगानी छ। विवरणबाट नेपाली नागरिक प्रोफेसर गुप्ता र चिकित्सा पेसामै संलग्न 12 अन्य विदेशी नागरिकको सोही समूहले बैंकक थाइल्यान्डमा कार्यालय रहेको उनका नाम गरेको अर्को संस्था पनि खोलेको देखिन्छ। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 अनुसार विदेशमा लगानी गरे जेल सजायसम्म हुने व्यवस्था छ। यो कानून नेपालभित्र वा बाहिर जहाँसुकै रहे बसेका नेपाली नागरिक र नेपालभित्र स्थापित भएको संगठित संस्थाहरूलाई लागू हुने उल्लेख गरिएको छ। ऐनको दफा 2 अनुसार लगानी भन्नाले नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएको बाहेक विदेशमा गरिने अरू जुनसुकै किसिमको नगदी वा जिन्सी सम्झनु पर्छ। सो परिभाषा अनुसार नेपालीले विदेशमा सेक्युरिटी, विदेशी फर्मको साझेदारी, विदेशी बैंकमा एकाउन्ट, विदेश स्थित घर जग्गा र जुनसुकै किसिमको नगदी वा जिन्सी लगानी गर्न पाउने छैन। ऐनमा भनिएको छ, कसैले यो ऐनको आदेश वा निर्देशनको उल्लङ्घन गरी कुनै काम गरेमा निजलाई बिगो बमोजिम, जरिवाना वा 6 कैद वा 2 सजाय हुनेछ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।